www.mazzakotv.com रमाइलो छ। Eu time-a da, am dat păi să cam ai altul. Aici tu mama ai cu bela, ec arca să nu bolde să nu, एकदम कोई भी सब डिस्टर्बेंस होता है, जो टाइम में हम चालू नहीं होता है, अन्य हम लोग लगाने की आदत है, सोचता है ना लगाने के तरीके आगे ऐसा, अन्य को टाइम हम इशारा करो, तब ये 40% काम करते हैं सब, दायिशुरा करो तब ये 40 बनूंगा, रा हम ही लेके आए बंदी के टाइम में फिल्म घोषणा करनी करें, रा चलाएं अपनी, जो टाइम अपनी 20 आना 25 आना 15 आना 10 आना पनि आए दर्शकहरु अनुभव र एकाउन्टले पनि चलायो त आज फेरि कोभिड लाग्यो भने फेरि आज हामीले फेरि हेर्नुस् आज मिलिटरी पनि उहाँले गर्नुभयो र मलाई के लाग्छ भनेदेखि राष्ट्रको सेवा उहाँले जुन दर्शनधारीजीले र हाम्रो यशोदाबेनले जुन गर्दै हुनुहुन्छ फेरि उहाँहरूले सेवाको लागि फेरि आफ्नो छोराहरूलाई फेरि चलाउनु भयो उहाँलाई धन्यवाद र तालिम eu, este o gărimă mătăria, cu sediile mele la art gărină mănâncă gărimă, ră, zun, gărimă vișema, mera pro, zun, agresare, zun, părințanul, mă dorul țană, ră, bine de subiga, hatim mă le subiga mănă, iar să pălai, ră, please, tămâiar să păi, sătără gunus, ramnus să pălai hergunus, ecagă la hergunul, hamilu, om saira, om saira. Mănâncă soana să văd, deva. Deci foto cu toată că vele soana sunt dar raș de sunt chiu curând. E pura care e jamul e de ora bergardul. Hazur. Câte chestiuri avem athe ola câte chestiuri câte chestii care athe ola, e na. Apoi iar mă afele buzda herijei. Că e golat voi ola că avem mă voi ola. Tu an sarce moi leani osti mero tailor launch co program ma. Rașilai ne somorpit garera. Moi le apro program rahat hi e na. Atunci în seara înțeles, actually, oasă vedeți eu, viet gard gorele, eu da, viva tunge care am rugat de arăza, tu ești legat de am rugat, păcat să vedeți eu, nu te tuma, am rugat să viet gard gargăm băiu, tu ești părăsit, eu da, ești legat de anama, eu da, 17 ora film am, și onge cam gorele eu, tu 17 ora cam gorele heri, el la cine mon muda gorele da, tu toma la nivel, tu ești anam miler de eu da, am rugat mail la băr, am rugat șutie ni cam ce pasă. Interviu sunt gorele cu ochi, ai nătas cu schiu. Interviu ai nătas. Interviu programul acum atât fiu, dar mălă ce actually bossele usma hune cine zăile de film line ma hamle kiyo garam. Vanera dekhanu parne hama kine yo chizle ल्याउने भन्ने कुरा भयो थियो अनि त्यसपछि आएर हामी दुई जना बसेर लगभग 1.5 घण्टा हामी राइजी र म हजुरले चाहिँ माफी माग्नु भयो अरे भन्ने कुरा थियो खास माफी नै भन्ने शब्द युज गर्नु भयो अरे यस्तो माफी नै मैले चाहिँ अस्ति प्रोग्राममै मैले प्रत्यक्ष रूपमा मेरो टेलर लन्चमै हाम्रो डाँडा गोर्बेलको टेलर लन्चमै मैले चाहिँ यो मानाय कुरा मबाट गल्ती भयो म उहाँसँग माफी माग्न चाहन्छु भनेर मैले टेलर लन्चमा भनेको थिएँ हिजोको हाम्रो भेटघाटमा त्यो चिज त उहाँले सुनिसक्नु भएको थियो मैले उ गरेँ भने त्यही भएर उहाँले पनि हामी बसौँ न त भन्ने कुरा बात राखेको छैन मेरो त्यो अनुसार हिजो जे चिजहरू कति आवेशमा आयो होला कति जानेर आयो होला कति नजानेर आयो होला अब यसलाई चाहिँ हामी एउटा राम्रोसित जाउँ भनेर एउटा टुङ्गाउने काम छ राशिको भनाइअनुसार अब उहाँको भनाइअनुसार उहाँले भन्नुभयो तपाईँ फिल्म लाइनमा लाग्यो कति भयो भन्नुभयो मलाई मैले चाहिँ म 25 वर्षदेखि गरिरहेको छु उहाँको 31 वर्ष पुगेर रहेछ र हामी 25 वर्ष र 31 वर्ष काम गरिसकेपछि यो चिजलाई किन कुरा लम्ब्याउने त यो चिजलाई गरेर हामीले यो महानायक सुपरस्टारको केसलाई भन्दा नि हामीले के गर्यौँ भनेर भोलि दर्शकलाई भन्दा त्यो पो राम्रो हो उहाँको भनाइ किनभने यो चिज त पछि भविष्य धेरैसम्म रहिरहन्छ हामीले गरेका चिजहरू गर्नु भन्ने कुरा भएपछि हामी कसरी जाउँ भनेर एउटा टुङ्ग्यायौँ हामीले के गर्यौँ भन्नेमा लाग्यौँ यो विवादमा नगर्दा राम्रो भनेर उहाँले भन्नुभयो उहाँले चाहिँ हामी 1.5 घण्टा बस्दाखेरि उहाँले जति चिजहरू मसँग कुरा भयो मसँग भन्नुभयो मैले पनि केही कुरा राखेँ त्यो चिज गर्दाखेरि जे सही काम हो र हामीले अहिलेको विवादमा के कसो भन्दा पनि हामीले के गर्यौँ भनेर जाँदा चाहिँ अझ राम्रो होला भन्नेमा चाहिँ हामी टुङ्ग्यौँ राजदाई चाहिँ यो महानायक विवाद अगाडि बढोस् भन्ने चाहनामा अब त्यो मूलमा हुन दाइको सोच त्यस्तो त्यो छैन उहाँको चाहिँ यो विवाद होस् यो होस् यो के होस् यो भन्ने विवाद छैन उहाँ राजजीको सोच चाहिँ के छ भन्दा के विवाद भन्दा नि हामी अब कसरी अगाडि बढ्ने यसपछि जाउँ भन्ने चाहिँ उहाँको त्यो अब तपाईँको तर्फबाट यो विवाद निस्किन्छ कुनै प्रोग्राममा अब मेरो तर्फबाट यो कुरा मैले त अस्ति भनिसकेँ मेरो टेलर लन्चमै भनिसकेँ कि मबाट अब यो कुरा निक्लिँदैन भनेर त्यही बेला भनिसकेको थिएँ भने अब निक्लिने कुरै भएन एउटा राम्रो वातावरण किन रायसीको हिजो कुरा भयो, रायसीको करियर पनि म जतिको फिल्म उहाँले धेरै एउटैसँग गर्नु भएको रहेन सर, र मैले पनि उहाँ जतिको काम गरेर हिँड्छु भने यो चिजलाई हामी राम्रोसित जाउँ भन्ने चाहिँ कुरा भयो। अब कुनै पनि प्रोग्राममा सुरेश बस्नेतले भुवन केसी अथवा शिव श्रेष्ठ राजसमाजलाई कुन तरिकाले सम्बोधन गरेर बोलाउनुहुन्छ? मैले जहिले पनि बोलाउनु, मैले अस्ति पनि भनेको छु, शिव श्रेष्ठलाई म जहिले पनि एक्सन किङ भनेर बोलाएको छु, भुवन केसीलाई मैले जहिले पनि सुपरस्टार भनेर मैले भन्ने मैले अस्ति भनेको छु भने अहिले आएर चाहिँ म राजजीलाई महानायक भन्छु, म भुवन केसीलाई सुपरस्टार भन्छु, शिव श्रेष्ठ एक्सन किङ भनेर मैले जहिले पनि भनेको छु। यही हिसाबमा अस्ति मैले माफी मागेर टेलरगन्जमा भनिसकेको छु, यही अनुसारले भेट हुँदा रायसी भनेर त्यहाँ चाहिँ माफीको कुरा आएन, त्यो त अस्ति आइसकेको थियो होइन, जेस मैले भइसकेको थियो, त्यस यहाँ चाहिँ राम्रो कुरा। थ्याङ्क यू। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।